हिजो तपाईहरुले यहाँ रियो चाहिँ यो तपाईको आगनमा चाहिँ आफ्नो श्रीमानले चाहिँ श्रीमतीको विवत्स तरिकाले चाहिँ खुकुरी प्रहार गरेर हत्या गरियो त्यो घटना चाहिँ कति बेला भएको रहेछ हाम्रो दर्शकहरुलाई प्रश्न पार्दिनुस् न क्यारिर क्यारिर हान्दै थियो भन्दिनु न यो देखाइदिनु न यो पानी पानी गर्दै गरेर हान्छौ यो पानी हाल्दै छन् नि यो पानी हाल्दै हुन्छ नि बुवाले यहाँ इने इने लडाए खुकुरीबाट खुन्चुयो खुन्चुएपछि मलाई आफै डर लाग्यो खुकुरी हानेको भने लु लु गुहार कि गुहार मार कि मार भनेर त्यतिकै लातक लुतु भइहालेँ म पहिले चाहिँ घाँटी रहेथे जस्तो लाग्यो मलाई हजुर यसो त्यो उहाँदाखेरि घाँटीमा खुकुरीले रेटे यताबाट एउटा केटा पनि आउनुभएको थियो केटीसँग उता पश्चिम लाग्नुभयो हजुर अनि एकछिन पछि अब उनीहरू खै त यहाँको मान्छे भनेर भन्नुभयो मलाई उसको बुढा रहेछ मैले ट्र्याक्टर खोज्नु जानुभयो एउटा यस्तो घटना भएको छ हामी चाहिँ अहिले कमल गाउँपालिका वार्ड नम्बर 4 र 6 बिचमा गएका छौँ हिजो साँझ यहाँनिर आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ धारिलो खुकुरी प्रहार गरेर चाहिँ हत्या गरेको थियो विभत्स हत्या गरेका थिए खेतीमा आएको बेला चाहिँ विभत्स हत्या गरिएको हो भन्ने घटना चाहिँ तपाईँहरूले विभिन्न अनलाइन पत्रिका आउँदी तपाईँहरूले देखिराख्नु भएको थियो हिजो पढिसक्नु भएको छ आज हामीले डिजिटल माध्यमबाट ल्याएर आएका छौँ तपाईँले हाम्रो देश नेपालबाट सबै नेपालीहरूको मन जित्न सफल हिट टिभी नेपाल युट्युब च्यानलबाट आइरहेको छौँ अहिले हामी झापाको कमल गाउँपालिका वार्ड नम्बर 6 आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई छप्काएका थिए त्यो कसरी मारेका थिए भन्ने कुरा तपाईँहरूलाई प्रश्न पार्नका लागि प्रत्यक्षदर्शीको भनाइ ल्याएर आएका छौँ भिडियो अन्तिमसम्म हेरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला फेसबुकमा सेयर गरिदिनुहोला म्यासेन्जरमा सेयर गरिदिनुहोला भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बु एकैछिन यो कमल गाउँपालिकामा आफ्नो श्रीमानले धारिलो खुकुरी प्रहार गरेर हत्या गरेको ठाउँमा तपाईँलाई म लान चाहन्छु अलिकति नजिकै लान चाहन्छु यहाँनिर झगडा भएको थियो यो घरको अगाडि प्रत्यक्षदर्शी पनि हुनुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्न लागिरहेका छौँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला नमस्ते नमस्ते हजुरको शुभ नाम हिरा श्रेष्ठ हिजो तपाईँहरूले यहाँनिर चाहिँ यो तपाईँको आँगनमा चाहिँ आफ्नै श्रीमानले चाहिँ श्रीमतीको विभत्स तरिकाले चाहिँ खुकुरी प्रहार गरेर हत्या गरियो त्यो घटना चाहिँ कति बेला भएको रहेछ हाम्रो दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न त्यस्तै बेलुका भएको थियो 5:30 बजेतिर होला 5:30 बजेतिर के कसरी भयो उहाँहरू चाहिँ कसरी आउनुभएको थियो र के गर्नुभयो उहाँहरूले होइन त्यो जुन काट्ने केटाहरू चाहिँ यो खेती गर्दै थियो यो खेतीमा हामीलाई ठेका दिएको थियो हामीले काट्न र बाँध्नु गरेको थियौँ हिजो धान लानु भनेर चाहिँ आएको थियो ट्र्याक्टर ढिलो भनेर पर्खिरहेको थियो हाम्रो यहीँ खातामा बसेर केटाहरू बसिरहेको थिए केटी पनि आएर अलिक अगाडि सोधेर जानुभयो मलाई होइन सोधेर जाँदादेखि अब कहिले काट्यो भने अस्ति बिहिबार काट्यौँ भने कहिले बाँधेको भन्दा आज भने कुनै कहाँ लगाउने अरे भन्दा मैले सावित्र चोकमा लाने अरे भने त्यसो भनेपछि यता अलिक झगडा हुँदा को बोल्नु सक्ने मान्छे को हुनुहुन्छ भने मलाई त्यसो भन्दा अब मलाई थाहा छैन म अहिलेसम्म समाजमा गएको छुइनँ परेको पनि छैन म गएको पनि छुइनँ मलाई थाहा छैन भने त्यसो भनेपछि एउटा केटा पनि आउनुभएको थियो केटीसँग उता पश्चिम लाग्नुभयो हजुर अनि एकछिन पछि अब उनीहरू खै त यहाँको मान्छे भनेर भन्नुभयो मलाई उसको बुढा रहेछ मैले ट्र्याक्टर खोज्नु जानुभएको छ भनेर यता जानुभएको छ भनेर पठाएँ भने अनि भनेपछि त्यो केटीहरू पश्चिम लागे अनि उनीहरू लाग्ने बित्तिकै एकछिनमा आए तिनीहरू तिनजना आए ट्र्याक्टर खोजेर आएका भनेर अनि आएर खाटमै बसिरहेको थिएँ खाटमा बस्दादेखि मैले अब त्यो भाइलाई अब खोइ एकजना बहिनी र एकजना भाइ आएको थिएँ को हो भने नि त्यही होला भन्नुभयो अनि कहाँ जानु कता जानुभयो भन्दा पश्चिम जानुभयो भने मैले त्यसो भन्दादेखि अनि कहाँ गएछ भन्दा त्यतै ट्र्याक्टर पर्खेर बसिराख्नु भएको थियो अनि उतै पर बाइक देखेपछि यहाँ आउनुभयो यहाँ कुनिमा हेर्नु आउनुभयो हेर्दादेखि उताबाट दुईजना आउनुभयो केटा र केटी नै आउनुभयो केटा र केटी आउँदादेखि अब म चाहिँ अब बाख्रा बस्तु गर्ने उमा थिएँ अनि उता गएँ अनि यता आएर हेर्दादेखि के भन्नुभयो अब उसको श्रीमानले अब श्रीमतीलाई त्यसो भन्दा अर्को मान्छे बोल्नुभयो अनि तँ को र तँ बाठो हुन्छ भनेर यसरी धकाल्नु भयो त्यो अर्को मान्छेलाई अर्को केटालाई अनि त्यसो भन्दा तँ को र तँ बाठो हुन्छ भनेर यसरी धकाल्दादेखि हात नलगाउनु भन्यो अनि यहीँ मेरो आँगनमा अनि मैले चाहिँ भने जाओ तिमीहरूको खेतमा यहाँ झगडा नगर्ने ठाउँ होइन जाओ जाओ भन्दै भनेर म मासतिर बाख्रा बस्तु गर्दै थिएँ बेलुका भइसकेको थियो बाख्रा बस्तु गरेर अनि फेरि एकछिन आउँदादेखि उतै पानी लगाएको ठाउँमा हान्दै थियो अब साँझ परिरहेको थियो केही देखिनँ मैले उतै मैले गाईलाई ठोक्ने किला ठोक्ने मुङ्ग्रोले हानेसकेर अनि भाइ त्यसो नगर्नु भनेर गएँ जाँदादेखि यस्तो गर्दादेखि खुकुरीबाट खुन्चुयो खुन्चुएपछि मलाई आफै डर लाग्यो खुकुरी हानेको भने लु लु गुहार कि गुहार मार कि मार भनेर त्यतिकै लातक लुतु भइहालेँ म डरले उता गएर बसेँ उता गएँ उता जाँदादेखि
उता एकछिन पछि तँलाई पनि मार्छु भनेर यो बाटै बाटो एउटा त्यो केटालाई पनि उताउँदै उता गए कालो ज्याकेट लगाएको थियो उसकै श्रीमानले काटेका आहा केटालाई चाहिँ कहाँ लगेर चाहिँ पौडेल बुइनीसँग आकाती केटालाई चाहिँ कहाँ लगेर चाहिँ काट्नुभयो उहाँको श्रीमानले कता काट्नुभयो यतै काट्नुभएको थियो कि होइन यी काट्नुभएको थियो कि उता कता काट्नुभयो कि त्यो त हेरिनँ मैले अन्दाजी वर्ष 47 का चुनामणी भण्डारीले चाहिँ आफ्नै श्रीमतीको विभत्स तरिकाले चाहिँ हत्या गरेका थिए श्रीमती टिकामाया पौडेललाई विभत्स हत्या गरेका थिए र श्रीमती टिकामाया पौडेलसँग बाइकमा आएका दमक दुईका प्रकाश दाहाललाई चाहिँ गम्भीर घाइते पनि बनाइदिएका थिए हामी थप कुराकानी जोड्दैछौँ यहाँ घरमा छौँ प्रत्यक्षदर्शी हुनुहुन्छ आमा र छोरी हुनुहुन्छ उहाँहरूसँगै हामी जोडिन्छौँ त्यस पश्चात त्यो उहाँले चाहिँ चुडामुडी चाहिँ भण्डारीले चाहिँ आफ्नो श्रीमतीलाई कहाँ काट्दै थियो दर्शकहरूलाई भनिदिनुहोस् न कहाँनिर काट्दै हान्दै थियो भनिदिनु न यो देखाइदिनु न यो पानी गर्दै गरेकामा दर्शक पनि हामी नजिकै जान्छौँ प्रत्यक्षदर्शी पनि हुनुहुन्छ हामी त्यहाँ जान्छौँ यो पानी हाल्दैछ नि यो पानी हाल्दै हुन्छ नि बुवाले यहाँ यिनै लडाए यी लडाएर काटेका तपाईँले के केमा चोट देख्नुभयो भरे देखिनँ रात पनि परेको थियो डरले हेर्नु पनि हेरिनँ मैले यतिका हाल्दै थिएँ म चाहिँ लट्ठीले हानेको होला भनेर छुट्याउनु आएको खुकुरी देखेर म चाहिँ भागेँ डर अहिले पानी हाल्दै हुन्छ नि यो चाहिँ के गर्नुभएको बुवाले खुनहरू थियो खुनहरू पखालेको ए अहिले चाहिँ दर्शक पनि हामी अब एक किसिम जोडिन्छौँ प्रत्यक्षदर्शी आमा र छोरीसँगै जोडिन्छौँ अनि तपाईँले चाहिँ कति समयसम्म देख्नुभयो नि प्रत्यक्षदर्शी त तपाईँ हुनुहुँदो रहेछ होइन कसरी काट्दै थियो लडाएर पुरै काट्दै थियो है छ्याम्की छ्यामै हान्दै थियो के केमा हान्दै थियो नि के केमा हान अब मैले हेरिन सकिनँ मैले डरले बुवासँग हामी जोडिन्छौँ बुवा नमस्ते नमस्ते बुवाको नाम चाहिँ बुवा नगेन्द्र कुमार चाहिँ बुवा तपाईँले पनि देख्नुभयो यहाँ प्रत्यक्ष देख्नुभयो मैले एकदम सुरुदेखि नै प्रत्यक्ष देखेको कि हामीहरू पनि परबाट आए है आएपछि यहाँ तिनजना एकै ठाउँ भेला भए भेला भएपछि मेरी जेठी बुहारी हुँ ए हजुर हजुर जेठी बुहारी यहाँ धकेल्दै ल्याइन् ल्याएपछि यहाँ मेरो घरमा हुँदैन भने धकेल्दै ल्याइन् हजुर हजुर ल्याएपछि पहिले सुरुमा चाहिँ मैले त लठिल जस्तो लाग्यो खुकुरी रहेछ खुकुरी हानु हानेपछि त्यो लडी घोटो पर लडी लडेपछि फेरि जुरुको उठी उठेपछि अनि ढुङ्गा काँसो ढुङ्गा ढुङ्गा टिपेर ल्याएर अनि ढुङ्गाले हिर्काउनु थाल्यो पाँच छ खेप ढुङ्गाले हिर्काइ श्रीमानले ढुङ्गाले हिर्काइदिए ढुङ्गा होइन ढुङ्गाले उसले हिर्काइसकेपछि उठ्न नसक्ने भयो नसक्ने भएपछि अनि त्यहाँदेखि खुकुरले छ्याम्की छ्याम हान्न थाल्यो हान्न थालेपछि यता यो मरि भनेपछि मैले सुहास्नी मारेँ पौडेलकी छोरीलाई मारे है पुलिसलाई फोन गरिदिए भनेर उसैले भन्नु भनेपछि अनि त्यो केटा उभिरहेको थियो त्यहाँ अनि त्यो केटालाई गएर उयो ढुङ्गादेखि पट्टपट्टि लगेर अनि उसलाई के केमा हिर्काएको त्यो चाहिँ मलाई थाहा भयो अर्को अर्को दोस्रो केटालाई पनि काटेँ बुवा चुडामणी भण्डारीले काटे यिनै काटे यिनै काटेको ती चाहिँ दमक दुई क्या प्रकाश दाल भाइ रहेछन् होइन उहाँहरूको सम्बन्ध चाहिँ के कस्तो थियो र त्यसरी काटेका होला नि के बुझ्नुभयो तपाईँहरूले उहाँसँगै आउनुभएको थियो त्यो आका न्युमा चाहिँ काटे त्यो जस्तो कि पहिले सुरुमा चाहिँ तिनीहरू दुईजना आका चाहिँ मेरो घरमा बाइक राख्न खोजे ए हजुर परालको कुनै छेउमा त्यहाँदेखि गएर उनीहरू पत्रै गए पत्रै यहाँ हुमार अमिनीको घरमा गएर बाइक राखेर अनि यहाँ आएका हुन् बुवा यहाँनिर खेती गर्न आएका भनेर चाहिँ आएका बेलामा चाहिँ काटेका भनेका थिए नि हिजो हामीले त्यो सुन्यौँ खेती चाहिँ कहाँ थियो उहाँहरूको भनिदिनु न दर्शक दर्शक पनि यहाँ नजिकै छ यहाँ बिटा पनि बाँधिएको छ गाउँलेहरू आउनुभएको छ यहाँ नजिकै कमल गाउँपालिका वडा नम्बर 4 रहेछ यो बिटा बाँधिएको ठाउँ छ यहाँ तल चाहिँ चुडामणी भण्डारीको खेत र यो खेतबाट चाहिँ खेती खेतमा रहेका धानहरू चाहिँ उठाउन उहाँहरू आउनुभएको रहेछ त्यति बेलै उहाँको श्रीमती पनि आएको बेलामा चाहिँ उहाँले आफ्नो श्रीमतीलाई चाहिँ विभत्स हत्या गरेको र दमक दुईका प्रकाश दाहाललाई पनि गम्भीर घाइते बनाएको र उहाँको उपचार भइरहेको हामीले चाहिँ अनलाइन पत्रिकामा पढ्न पाएका छौँ र प्रत्यक्षदर्शी छोरी हुनुहुन्छ छोरीसँग हामी कुराकानी गर्न चाहन्छौँ नमस्ते हजुरको शुभ नाम चाहिँ सन्ध्या श्रेष्ठ हजुरले चाहिँ कस्तो कस्तो देख्नुभयो नि हिजोको दृश्य दर्शकहरूलाई प्रष्ट पारिदिनुहोस् न खुकुरले हानेको त देखिनँ भएन डरले भाग्यौँ अनि त्यो अझै मरेकी छैन भन्दै ढुङ्गाले हान्नुभएको ढुङ्गाले खिच्याउनु भयो उहाँले भनेपछि कतिपटक चाहिँ उहाँले खुकुरी प्रहार गर्नुभयो होला त आफ्नो श्रीमतीको टाउकोमा तपाईँहरूले के कस्तो ख्याल गर्नुभयो लगभग चार पाँच पटक हानेको पहिले चाहिँ घाँटी रहेथे जस्तो लाग्यो मलाई हजुर यसो त्यो उभर्दाखेरि घाँटीमा
खुकुरले रेटे यताबाट यसरी रेटेको दर्शकले हामी जोडिन्छ आमासँग जोडिन्छ आमा अनि तपाईहरु त डरले भाग्नु भएछ डरले खुकुरी देखेर चाहिँ डरले बा हामीलाई पनि रिसाले के भन्नुभयो उहाँ चुनामुडी भण्डारीले चाहिँ के भन्नुभयो तपाईलाई आफ्नो श्रीमतीलाई चाहिँ काटि सकेपछि के भन्नुभयो नि नडराउनु भाउजू तपाई नडराउनु नडराउनु भने पुलिसलाई फोन गर्नु गर्नु गर्दिन्छु भाइ तपाई नभाग्नु भने गर्नु भाउजू गर्नु भने कतिमा गर्नु भने 100 मा गर्नु भने 100 मा गरे मैले चन्द्रगढी पुगो दमक थाना हैन भन्न दमक थानाको नम्बर दियो हैन चन्द्रगढीबाट अनि भाइ उ चाहिँ खुकुरी बोकिरहेछ यता र उता त्यही पछि एकपल्ट चाहिँ त्यही काट्ने मान्छे अनि लडेको मान्छे र हामी मात्रै थियौँ म मात्रै थिएँ अनि मलाई पनि डर लाग्यो खुकुरी यसो गरेको छ यसो यता हल्लाउँछ भाउजू तपाईँ नडराउनु भन्छ यतिकै गर्छ मलाई चाहिँ डरले अनि बाख्रा बस्तु थन्काएर म पनि पर बुवाहरूको घरतिर अनि अनि तपाईँलाई चाहिँ डर लागेन भाउजू त्यति बेला त्यो केटाले हत्या गरे श्रीमतीको तपाईँलाई नि मार्छ जस्तो लागेन लागेर त बस्दै अब त्यसरी ऊ गरिसकेपछि है हजुर हजुर पुलिसलाई फोन गरिदिए मरिसकी भनेपछि है अनि मैले प्रहरीहरूलाई चाहिँ दुई तिन खेप उनीहरूले नि गरे है प्रहरीहरूलाई चाहिँ मैले प्रश्नै फोन गरेँ बुवा तपाईँले यस्तो घटना कहीँ देख्नुभएको थियो यो संसारमा अथवा यहाँ यो कमल गाउँपालिका वडा 6 र 4 कहीँ देख्नुभएको थियो तपाईँ यतिका पाएको हुनुहुन्छ होइन अहिलेसम्म देख्नुभएको थियो दर्शक पनि हामी प्रत्यक्ष जति आमासँगै जोडिन्छ आमा त हामीले त यस्तो घटनाहरू विभिन्न फिल्म उदी देख्थ्यौँ र पश्चिमदेखि पूर्व होइन केही छिमेकी चाहिँ वाडाहरूमा हामीले सुन्ने गर्थ्यौँ डिजिटल माध्यमबाट विभिन्न युट्युब उदी अनलाइन पत्रिका उदी विभिन्न चाहिँ टेलिभिजन उदी देख्ने गर्थ्यौँ होइन अहिले तपाईँको घरको आँगनमै यस्तो घटना भएछ नि कस्तो लाग्यो त्यति बेला तपाईँलाई कस्तो लाग्ला सबै कामेर थुरुरु भयो आएर हान्छ कि अब के गरौँ कसो गरौँ भएछ पर घर पनि जान्छ यता पनि के गरौँ कसो गरौँ भने पहिला चाहिँ मैले एकचोटि चाहिँ उतै मेरो गाईको किला ठोक्ने मुङ्ग्रो छ त्यसले नै हाने जस्तो लाग्यो कालोले अनि आएर भाइ त्यसो नगर्नु भन्दै आएको थिएँ तर म यस्तो गर्दा खुकुरीबाट खुन्छु यो देखेपछि मैले अहँ सकिनँ त्यहाँदेखि छुट्याउन सकिनँ म त्यहाँ पनि हेर्नु नै पनि हेरिनँ म गुहार कि गुहार मारो कि मारो भनेर उता लड्दा पर्दा उता पर गएर बसेँ म त हेरिनँ छुट्याउने अझै प्रयास गर्नुभएको त तपाईँलाई पनि हत्या गर्ने ठुलो चान्स थियो नडराउनु भाउजू पनि भन्थ्यो भन्नु चाहिँ होइन तर रिसाको झगमा अब गएर यसो नगर्नु भनेको भए त उसलाई हान्दादेखि मलाई पनि लाग्थ्यो होला कतिपय घटनाहरू त यस्तो घटेको छ कि प्रत्यक्षदर्शीहरूलाई चाहिँ होइन घटनाहरूमा चाहिँ प्रत्यक्षदर्शीलाई समेतलाई सिद्ध्याएका छन् त्यस्ता सिद्ध्याउने खेल पनि गरेका छन् अपराधीहरूले होइन धन्न तपाईँ चाहिँ हिजो जोगिनु भएछ दर्शकिन हामी चाहिँ थप अनुसन्धानको लागि सम्बन्धित निकायलाई अनुसन्धान गर्न सहज होस् भनेर हामीले आज झापा गाउँपालिका वडा 6 तपाईँहरू लगेर गएका छौँ सम्बन्धित निकायहरूलाई थप अनुसन्धान गर्नको लागि हाम्रो आजको यो भिडियोले सहयोग गरोस् र सपोर्ट गरोस् नेपालको सिआइबी टोली र नेपाल प्रहरीलाई चाहिँ थप अनुसन्धान गर्नको लागि चुडामणि भण्डारीले आफ्नो श्रीमती टिकामा पौडेललाई चाहिँ हत्या गरेका थिए कमल गाउँपालिका वडा 6 उहाँहरूलाई नेपाल प्रहरीहरूलाई थप अनुसन्धान गर्न सहज होस् भनेर प्रत्यक्षदर्शीको भनाइ तपाईँहरूमा हामीले ल्याएर आएका छौँ भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला जति धेरै लाइक त्यति धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ र यो भिडियोलाई फेसबुकमा मेसेन्जरमा सेयर गरिदिनु होला र हाम्रो अनलाइन टेलिभिजन तपाईँहरूले सब्सक्राइब गर्न बाँकी छ नि सब्सक्राइब गरिदिनु होला र नजिकै घन्टी बजाइदिनु होला ताकि तपाईँले नयाँ नयाँ अपडेटहरू हाम्रो अनलाइन टेलिभिजनबाट हेर्न पाउन हुनेछ थप हामी प्रत्यक्ष जर्तीको छोरीसँगै हामी जोडिन्छौँ अनि बुन त्यति बेला त तपाईँलाई डर लागेर धेरै भाग्नुभयो होला होइन त्यति बेला त कोही पनि हुनुहुन्न थियो घरमा तपाईँहरू हामी दुईजना मात्रै थियौँ बाबा चाहिँ माथि धान गर्नु जानुभएको थियो ए धान के उठाउन जानुभएको थियो बिउ चुट्न जानुभएको थियो ए ए ए ए हजुर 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 अनि प्रत्यक्ष तपाईँहरू त प्रत्यक्षदर्शी हुनुहुन्थ्यो फर्स्टमा चाहिँ कसले चाहिँ आफ्नो श्रीमानले कि श्रीमतीले चाहिँ उहाँहरूलाई केही मुख छोड्यो अथवा हातपात गरेर त्यस्तो घटना भयो अथवा कस्तो देख्नुभयो त्यो चाहिँ सुनिममा होइन सुनिममा उसले श्रीमानले श्रीमतीलाई के भन्यो त्यो अर्को श्रीमतीसँग आउने केटा थियो उसले चाहिँ के भनिदियो होइन उसलाई उसको बुढीलाई कराउँदा उसले के भनिदियो अनि त किन बाटो हुन्छस् तको र भनेर त्यो केटाले चाहिँ खेल्थ्यो श्रीमानले चाहिँ अर्को दोस्रो केटालाई चाहिँ ठेलिदियो तको बाटो हुन्छ भनेर ठेलिदियो त्यसो ठेलेपछि न मलाई अब यहाँ झगडा गर्ने रहेछ मेरो आँगनमा भनेर जाओ तिमीहरूको खेतमै भनेर यता पठाएको पठाएको तर यहीँ आएर नै त्यो खुकुरी चाहिँ हतियाराले खुकुरी चाहिँ आफै ल्याएर आएको थियो कि कस्तो हिँड्नु दर्शकहरूलाई आफै ल्याएको थियो हाम्रो खुकुरी त म त बाहिर थियो र हाम्रो उहाँले अन्य त्यो केही पनि बोक्नु भएको थियो हतियाराले यस्तो झोलाहरू झोला ब्याग बोक्नु भएको थियो दिनभरि ब्याग त भिरिराख्नु भएको थियो ब्याग त
उहाँको अगाडि चाहिँ कस्तो थियो नि उहाँ श्रीमान श्रीमतीको सम्बन्ध कस्तो थियो यो खेतमा चाहिँ काम गर्न आउँदाखेरि कस्तो थियो उहाँहरुको सम्बन्ध कस्तो गर्नुहुन्थ्यो मुद्दा के चलिराखेछ अरे चन्द्रगढीमा ए केको विषयमा चाहिँ मुद्दा चलेको यो जग्गा सम्बन्धीमा ए जग्गा हामीले सुने हुन्छ चाहिँ हजुर केटा चाहिँ बुढा चाहिँ 22 वर्ष बसेको अरे विदेशमा 22 वर्ष कमाउनु जेलसम्म बुढा राम्रो भयो अरे हजुर हजुर उ फिनिशिङ घर आउँदा चाहिँ छटबाट झन् झारेर मारियो अरे बुढालाई पनि बुढीले सुनेको कुरा हजुर जस्तो यो खेत छ नि यो खेत चाहिँ चुडामुडी भण्डारीको हो कि टिकामा पौडेलको श्रीमतीको किन्नु चाहिँ विदेशबाट पैसा उसले पठाएर किनेको अरे हजुर तर नाम चाहिँ बुढीको नाममा छ अरे यो खेत चाहिँ अनि एउटा हकला कि के भन्छ अरे नि त त्यसमा चाहिँ बुढाको नाम छैन अरे माइतको बाउको नाम छ अरे ए भनेपछि यो कमाउने सम्पूर्ण पैसा कमाएर चाहिँ खेत चाहिँ बुढोले किन्न किन्नको लागि श्रीमतीलाई पैसा पठाइदियो श्रीमतीको नाममा श्रीमती पास गरिन् पछाडि उहाँहरूको मुद्दा चल्दै थियो मुद्दा चल्दै आज हिजो चाहिँ धान उठाउन आउँदाखेरि आफ्नै श्रीमानले श्रीमतीलाई हत्या गरिदिए होइन योभन्दा गए साल अगाडि पनि योभन्दा गए साल अगाडि पनि यी कमल गाउँपालिकामा तिनले मुद्दा हालिन्छन् है उसको मामा कोइराला र त्यहाँदेखि जुन त्यो अहिले काट्ने मान्छेलाई र यहाँ भीमार धिमाल भन्नेले जग्गा कमाए थिए है उसलाई मुद्दा हाल्दा चाहिँ मेरो जग्गाको सम्पत्ति तिमीहरूको हक अधिकार भनेर मुद्दा हालेर कमल गाउँपालिकाले अब कसरी मिलायो त्यो चाहिँ मलाई पनि थाहा छैन पहिला लापा खेले यहाँनिर खै लापा खेलेको देखिनँ मैले चाहिँ लापा खेलेको चाहिँ देखिनँ होइन एकैचोटि अब म चाहिँ साँच परेको थियो बाख्रा बस्तुलाई खोले पानी गर्दै थिएँ खोले पानी गरेर दिएर यता के भएछ भनेर यता हेरेर आउँदै यिनै च्याक यसरी चाहिँ गर्दै थियो काटेको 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 थियो केटी चाहिँ खोइ बोलेको पनि थाहा पाएँ सुनिनँ पनि मैले कराएको पनि थाहा सुनिनँ होइन खोइ कराइन् कि कराइन् थाहा छैन श्रीमतीको चाहिँ कस्तो थियो बानी बेहोरा हुन्छ नि अगाडि कस्तो थियो तपाईँहरूको यहाँ आउँदाखेरि श्रीमान श्रीमतीहरू कस्तो कतिको राम्रो बोल्नुहुन्थ्यो त्यस्तो श्रीमान श्रीमती मैले त श्रीमती भनेको त केटी भनेको चाहिँ हिजै मात्र देखेको त्योभन्दा अगाडि देख्नुभएको थियो यहाँ धान लिन आउनुहुन्थ्यो तर स्कुटी यहाँ बाटोमा राखेर तल जानुहुन्थ्यो धान बोर्नुहुन्थ्यो जानुहुन्थ्यो मैले अनुहार पनि देखिनँ हिजो पनि अनुहार देखिनँ मास्क लगाएको थियो चस्मा लगाएको थियो मैले हिजो पनि अनुहार त देखिनँ मैले कस्तो हुनुहुन्छ थाहा छैन उहाँहरूको बच्चा बच्ची हुन्छ नि कति दुईजना बच्चा बच्ची भएको छोरीहरू दुईजना छन् अरे भनेर सुनेको एउटा भनेपछि यो धानमा भएको अहिले खेत छ नि यो खेतलाई धान छ नि यो चाहिँ अहिले कसले कमाएको थियो नि श्रीमानले कमाएर लिन आउनुभएको थियो ए दर्शक पनि हामी प्रत्यक्ष दर्शीसँगको कुराकानीमा छौँ आज हामी झापाको कमल गाउँपालिका वार्ड नम्बर 6 छौँ एउटा बाटो छ बाटोदेखि मुनि कमल गाउँपालिका वार्ड नम्बर 4 कमल गाउँपालिका वार्ड नम्बर 4 चाहिँ हत्यारा चुडामुडी भण्डारीको चाहिँ यो खेत र उहाँको श्रीमती टिकामा पौडेलको नाममा चाहिँ यो खेत पास गरेको स्थानीयले भनिराख्नु भएको छ र यो विषयमा यो चाहिँ खेतको विषयमा मुद्दा मामिला चलिरहेको र धान उठाउन आउँदाखेरि चाहिँ आफ्नो श्रीमती र श्रीमानको विवाद पश्चात चाहिँ श्रीमतीको विभत्स हत्या भएको र श्रीमतीसँगै आउने दमक दुईका प्रकाश दाहाललाई पनि निर्ममतापूर्वक धारिलो हतियार खुकुरी प्रयोग गरेर चाहिँ घाइते बनाएको र हाल उहाँ उपचारको क्रममा चाहिँ हस्पिटलमा रहेको यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ हामी आज कमल गाउँपालिका वार्ड नम्बर 6 छौँ यो नेपाल प्रहरी र नेपाल सरकारको सम्बन्धित निकायलाई थप अनुसन्धान गर्न सहज होस् भनेर यो भिडियो हामीले निर्माण गरिरहेका छौँ प्रत्यक्ष दर्शीहरूसँग कुराकानी गरिरहेका छौँ दर्शक पनि एकैछिन जोडिन्छौँ र कार्यक्रमको हामी अन्त्य गर्न चाहन्छौँ अरू कुरा के तपाईँहरूले के हिजो बुझ्नुभयो नि कति बेला अनि प्रहरी प्रशासनहरू आउनुभयो र हत्यारालाई पक्रिनुभयो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई साँझको 7 बज्न लागेको थियो बुवा कति अन्दाजी चाहिँ कति 5 बजी भन्दै थियो अघि भाउजूले 5 बजीको घटना अनि उसले धेरै बेर त्यो काट्ने मान्छेले प्रहरी बोलाइदिए भनेर कराइदियो अनि एकजना यहाँ मन्दिरका पण्डितलाई पनि मैले श्रीमती हत्या गरेर काटेँ भनेर भन्यो है त्यहाँदेखि दुध दाएरे दुध लिएर आउने खतिवटा एकजना छन् दाई मैले श्रीमती काटेँ यहाँका मान्छे कहाँ गाउँका मान्छे कहाँ गएँ है प्रहरी बोलाइदिए मलाई मैले श्रीमती मरिसकेँ भनेर उसले अनि गाउँ गाउँका तपाईँहरूले प्रहरी भनेर बोलाइदिनु होइन उसले त्यसो भन्छ त्यसो भनेपछि यहाँ कोही पनि आएन हजुर हजुर तर मैले आफ्नै घर छेउबाट चाहिँ अनि बुवाले फोन गरिदिनु प्रहरीलाई तपाईँले फोन गरेपछि नेपाल प्रहरी आउनुभयो अनि हतियारलाई समातेर लानुभयो बुवा हिजो चाहिँ एकदमै ठुलो बुवाले काम गर्नुभएछ बुवा कति वर्षको पुग्नुभयो दर्शकलाई भनिदिनु न अहिले 66 वर्ष त्यहाँ जो थियो श्रीमान श्रीमतीको झगडा आउँदाखेरि छुट्याउन जानुभएछ छुट्याउन सक्नु भएन होइन तपाईँले एउटा साहस गर्नुभयो छुट्याउने होइन साहस गर्दा गर्दै पनि एउटा नेपाली चेलीको हाम्रो देश नेपालका नेपाली चेलीको ज्यान गयो
यो विषयमा के भन्न चाहनुहुन्छ? हाम्रो देश नेपालमा चाहिँ महिला हत्या हुन्छ धेरै छ, यस्तो हत्यारालाई कस्तो कारबाही होस् भन्न चाहनुहुन्छ? कसको गल्ती हामीलाई थाहा छैन, बुढाको गल्ती हो कि बुढीको गल्ती हो, अब त्यो गल्ती गर्नेलाई चाहिँ सजाय राम्रै होस् भन्न चाहन्छु। अहिले हाम्रो देश नेपालमा चाहिँ दिनानुदिन महिला हत्या हिंसा चाहिँ बढिरहेको छ नि, यस विषयमा थोरै कुरा राखिदिनु न हाम्रो चाहिँ दर्शकहरूलाई भनिदिनु न, कस्तो लाग्छ महिलाहरू चाहिँ धेरै पीडित हुनुहुन्छ नि हाम्रो देश नेपालमा? खै हामी महिलाहरू पनि पीडितै छौँ होइन, हिजोको घटनाअनुसार चाहिँ महिलाभन्दा पुरुष नै पीडित जस्तो लाग्यो मलाई चाहिँ। कसरी? यो दर्शकलाई थोरै भनिदिनु न। खै अब श्रीमान हुँदाहुँदै अर्को अब केटासँग हिँड्ने अरे, अब हिजै आउनु पनि भएको थियो, सँगै आउनु भएको थियो, सँगै आउने हिजो कटे खाने प्रकाश दाल चाहिँ अर्को उहाँको केटीको खोइ त्यसै भनेको आफन्त हो अथवा के हो? आफन्त होइन अरे, त्यही केटा अरे, त्यही केटाले यहाँको सम्पत्ति खान होला, यो केटाको सम्पत्ति खान होला चाहिँ उसले लिएर लिएर हिँडेको, केटीले लिएर हिँडेको, केटीले लिएर, केटीलाई चाहिँ लिएर हिँडेको। दर्शक पनि घटना कसरी भयो र घटना आफ्नो श्रीमतीलाई कसरी मारे मार्नुको कारण पनि प्रत्यक्षदर्शीहरूले भनिराख्नु भएको छ, उहाँहरूको हामीले यो कुरा ल्याएका छौँ। र अब हामी हत्यारा चुडामणी भण्डारीको परिवारसँग गरेको कुराकानी र ज्यान मारे कि टिकामा पौडेल कि आफ्नो आफन्तसँग आफ्नो आफन्तसँग गरेको कुराकानी र स्थानीय सरकारसँग गरेको कुराकानी र छरछिमेकीसँग गरिएको कुराकानी अबको बसैमा हामी राख्न चाहन्छौँ। हाम्रो भिडियो हेरेर धेरैभन्दा धेरै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र थप अर्को एपिसोड हेर्नका लागि हामी सँगै रहनुहोला भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवाहरू।